Hello everyone, this is Bikram and you are watching YouTube channel Study with Bikram sir. आज हामी Geogebra मा सर्कलको दुईटा थ्योरम हामी प्रुभ गर्छौं. एउटा एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल है. क्वाड भन्नाले क्वाड्रिलेटरल है, क्वाड्रिलेटरल. अनि त्यसपछि अर्को भनेको इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल है त. म लेख्दिन्छु यहाँ. पहिला म टेक्स्ट लिन्छु है. टेक्स्ट लिएर मैले यता क्लिक गर्छु. क्लिक गरेपछि मलाई एउटा डायलग बक्स आउँछ. त्यहाँ मैले लेख्न सक्छु एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल है त. पहिला यो प्रुभ गरौँ है त. हामी यो थ्योरम हामी प्रुभ गरौँ. पहिला यो थ्योरम प्रुभ गर्नलाई अभियसली हामीलाई सर्कल अभियसली चाहियो. त्यसैले हामी सर्कल बनाउँछौँ. त्यसैले यहाँ सर्कल अप्सन देख्न सक्छौँ हामीले. त्यो सर्कल अप्सन लियौँ. सर्कल विथ सेन्टर थ्रु पोइन्ट. अरू पनि अप्सन धेरै छन् तर आई थिङ्क दिस इज इजी हैन. दिस अप्सन इज इजी टु चुज. सो मैले त्यो चुज गरेँ. मलाई एउटा सेन्टर चाहियो, मैले सेन्टर लिएँ. अनि त्यसपछि मलाई अर्को एउटा पोइन्ट चाहियो, मैले पोइन्ट दिएँ है त. सो साइक्लिक क्वाड्रिलेटरल भनेको पहिला हजुरले बुझ्नुहोस् है. यस्तो क्वाड्रिलेटरल हैन जसको चारवटा भर्टिसेस भनेको थाहा छ होला हजुरले. चारवटा भर्टिसेस नै त्यो सर्कलमा टच भएको हुन्छ के. त्यस्तो क्वाडलाई चाहिँ हामी साइक्लिक क्वाड भन्छौँ है त. सर्टकटमा साइक्लिक क्वाड भन्छौँ हैन. क्वाड्रिलेटरल भन्ने बेला अलिकति लामो हुने भएकोले हामी क्वाड है त, क्युयुएडी क्वाड मात्र, केही फरक पर्दैन. सो हामी पहिला अब अभियसली हामीलाई चारवटा पोइन्ट चाहियो. त्यसैले हामी यो पोइन्ट अप्सन लियौँ. त्यसैले यो सर्कलमा जहाँ पनि है जुन पनि पोइन्ट हजुरले चुज गर्न सक्नुहुन्छ. मैले एउटा यता लिएँ अनि एउटा यता लिएँ, एउटा यता लिएँ है त. हामीसँग चारवटा पोइन्ट छ बी सी डी ई. ए त सेन्टर हुने भइहाल्यो है त. सर्कलको यो कर्भमा चाहिँ चारवटा पोइन्ट चाहिन्छ. अब हामी पोलिगन टुल लियौँ. पोलिगन टुल लिएर बीबाट स्टार्ट गरौँ. बी सी डी ई अनि बीमै गएर एन्ड गरे हाम्रो साइक्लिक क्वाड बन्यो है त. साइक्लिक क्वाड बनिसकेपछि हेर्नुहोस् है, हजुरले यो मुभ गर्न सक्नुहुन्छ. यो सर्कललाई ठुलो सानो हैन यताउता के गर्ने हैन आफ्नो चोइसको अनुसारले हजुरले गर्न सक्नुहुन्छ है त. ल मैले यतिमा ठिक छ, यतिमा गरेर छोडिदिन्छु है त. नाउ आई निड टु मेक एक्सटेरियर एंगल है त. हजुरले जहाँ पनि बनाउन सक्नुहुन्छ एक्सटेरियर एंगल. सीमा, बीमा, ईमा, डीमा है त, जहाँ पनि बनाउन सक्नुहुन्छ. त्यसैले म पहिला सेगमेन्ट अप्सन लिन्छु, सरी लाइन अप्सन लिन्छु. ल ठिक छ, लाइन अप्सन लियौँ. लाइन अप्सन लिएर पहिला ई अनि बी यहाँतिर मैले बनाएँ त. मैले लाइन बनाएँ. अब यत्रो ठुलो लामो लाइन चाहिँदैन मलाई जस्ट त्यो लाइनमा एउटा पोइन्ट चाहिन्छ. त्यसैले मैले यहाँ पोइन्ट एउटा बनाएँ है त. त्यो यफ पोइन्ट निस्क्यो. अब मैले फेरि मुभ टुल लिन्छु. यो लाइन मलाई अहिले चाहिँदैन. त्यसैले मैले सेलेक्ट गरेर गर्छु, राइट क्लिक गर्छु अनि यो टिक मार्क्सलाई चाहिँ म हाइड गरिदिन्छु. यो सो अब्जेक्टलाई यो अनटिक गरेँ भने त्यो हाइड हुन्छ. अब मसँग बी र यफ पोइन्ट म ठ्याक्क यो लाइन अप्सनमा सेगमेन्ट लिन्छु है. लाइन लिने होइन, लाइन लियो भने एकदमै यो स्क्रिनभरिकै कभर गरेको लाइन आउँछ. त्यसैले त्यो हामीलाई चाहेन हैन. हामी चाहिँ सेगमेन्ट लियौँ. सेगमेन्टमा अब यो बी पोइन्ट अनि यो यफ पोइन्ट जोडिदिउँ है त. नाउ वी हेभ गट आवर एक्सटेरियर एंगल सिबिएफ है त. अब हामीलाई एंगल मेजर गर्नु पर्यो. त्यसैले हामी यो एंगल अप्सन जान्छौँ है. एंगल अप्सनमा हामी एंगल क्लिक गर्छौँ. एंगल अप्सन क्लिक गरेपछि यो लाइनमा बीसी लाइनमा क्लिक गरौँ अनि बीएफ लाइनमा क्लिक गरौँ है त. हामीलाई एंगल हामीले एंगल पाउँछौँ है त. सो हामीलाई रिफ्लेक्स एंगल दिइरहेछ अहिले. सेगमेन्ट लियौँ. बीएफ र अनि बीसी गरिसकेपछि हामीलाई 96.69 डिग्री आएको छ. अब यो एक्सटेरियर एंगल हो है, साइक्लिक क्वाडको एक्सटेरियर एंगल हो. अब यो चाहिँ इन्टेरियर एंगलसँग मिल्छ कि मिल्दैन त्यो हामी चेक गरौँ है त. त्यसैले फेरि एंगल अप्सन लियौँ. एंगल अप्सन लिएर हामी सिडी अनि डी है त. अहिले पनि रिफ्लेक्स एंगल दियो. त्यस्तो भयो भने हामी
कन्ट्रोल जेड गर्न सक्छौँ हैन कन्ट्रोल जेड गरेर फेरि एंगल अप्सन लिएर ठ्याक्क डीई अनि सिटी गर्यो भने हामीलाई ठ्याक्क त्यो इन्टेरियर एंगल दिन्छ है त रिफ्लेक्स एंगल अहिले हामीलाई चाहिदैन है त्यसैले हामीले रिफ्लेक्स एंगल नदेखाएको हो हामीलाई इन्टेरियर एंगल चाहिँ अहिले चाहिरहेको छ है हेर्नुस् त यो एक्सटेरियर एंगल पनि 96.69 डिग्री हो र यो पनि 96.69 डिग्री हो यो इन्टेरियर एंगल यो थ्योरमको एम चाहिँ यही हो है त 96.69 डिग्री 96.69 डिग्री यो एक्सटेरियर एंगल हो यो है यो एक्सटेरियर एंगल हो अनि यो चाहिँ इन्टेरियर अपोजिट इन्टेरियर एंगल हो है त हजुरहरुले त्यसैगरी यता सी तिर नि बनाउन सक्नुहुन्छ ई तिर नि बनाउन सक्नुहुन्छ त्यो हजुरको चोइस हो है त यसरी हजुरले गर्न सक्नुहुन्छ है त मुभ गरेर देखाउन सक्नुहुन्छ यो जति गर्यो भ्यालुहरु चेन्ज हुन्छ अब मैले जति भ्यालु चेन्ज गर्दा पनि हेर्नुस् त भ्यालुहरु सेम छ 115.56 115.56 है मैले यो चेन्ज गर्ने जाने बेलामा भ्यालुहरु सेम हुन्छ मैले यहाँ छोड्दियो 98.6 डिग्री 98.6 डिग्री अब यो मैले यता गरे लगे भने 81.24 डिग्री यहाँ पनि 81.24 डिग्री दैट्स व्हाई एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु द अपोजिट इन्टेरियर एंगल भनेर हामी सजिलै प्रुभ गर्न सक्छौं है त सो अब हामी अर्को थ्योरम हामी प्रुभ गर्छौं त्यो के हो भने इन्स्क्राइब्ड एंगल्स standing on same arc are equal to each other है inscribed angles standing on same arc are equal to each other यो थ्योरम हामी प्रुभ गरौँ है त सर्कलको obviously हामीलाई एउटा सेन्टर सर्कल चाहिन्छ त्यसैले सर्कलको एउटा सेन्टर लियौं अनि हामी फेरि सर्कल बनाऊँ है त यति भइसकेपछि अब मलाई obviously inscribed angle चाहिन्छ त्यसैले मलाई तीनटा पोइन्ट चाहिने भयो मैले यो पोइन्ट अप्सन लिए अनि त्यसपछि मैले यो यच भइहाल्यो है एउटा लिए अनि यतातिर अर्को लिए अनि मलाई दुईटा इन्स्क्राइब्ड एंगल चाहिन्छ है त दुईटा इन्स्क्राइब्ड एंगल चाहिने भएकोले मैले अर्को पोइन्ट एउटा लिए है अनि मैले लाइन अप्सन सेगमेन्ट अप्सन लिए सेगमेन्ट अप्सनले जी देखि के मैले जोइन गरे अनि त्यसैगरी अब म फेरि सेगमेन्ट अप्सन लिन्छु सेगमेन्ट अप्सन लिएर यो के र यो एच जोइन गरिदिन्छु है त के र एच जोइन गरिदिन्छु यो जी हाम्रो सेन्टर अफ सर्कल भइहाल्यो है अब अर्को यही जेएच आर्क हैन यो जेएच आर्कमा मलाई अर्को इन्स्क्राइब्ड एंगल चाहियो पहिला म के एंगलको मेजरमेन्ट देखाउँछु है त यो एंगल यो प्लस यो गर्ने बेला 52.91 डिग्री रहेछ हैन यो एंगल यो जेके एच यो एंगल चाहिँ 52.91 डिग्री रहेछ अब हामीलाई अर्को इन्स्क्राइब्ड एंगल यही सेम आर्कमा लिने हो भने पहिला म सेगमेन्ट अप्सन लिन्छु जे मा क्लिक गर्छु अनि आई मा जान्छु है अनि एच मा गएर जोड दिन्छु सरी आई मा गयो अनि आई हो एच मा जोड दिन्छु है त अब यो एंगल पनि हैन यो एंगल पनि अब 52.91 डिग्री हुन्छ कि हुँदैन चेक गरौँ है त एंगल अप्सन लियौं एंगल लियौं यो अनि यो क्लिक गरौँ हाम्रो के रहेछ 52.91 डिग्री रहेछ त्यसको मतलब इन्स्क्राइब्ड एंगल भने यस्तो एंगल हैन इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क लाइक दिस जेएच है आर इक्वल यदि दुईटा इन्स्क्राइब्ड एंगल एउटै आर्कमा स्ट्यान्डिङ भइरहेको छ एउटै आर्कमा त्यतिकै आर्क लेन्थमा स्ट्यान्डिङ भइरहेको छ भने तिनीहरु दुवै इक्वल हुन्छ है त यसरी हामीले यो थ्योरम पनि प्रुभ गर्यौं हामीले अब यो पोइन्टहरुलाई मुभ गर्न सक्नुहुन्छ हेर्नुस् त जहाँ हाल्नुस् यो पोइन्ट जहाँ पनि सार्नुस् 52.91 डिग्री नै हुन्छ है त 52.91 डिग्री नै हुन्छ अब यो के पनि सार्दा हुन्छ 52.91 डिग्री नै हुन्छ है त अब मैले यो एच पोइन्ट सारे अब यता राखे भने हेर्नुस् त यो पनि 34.29 डिग्री यो पनि 34.29 डिग्री यो आर्क बढाउने घटाउने गर्दै जाँदाखेरि पनि हजुरको 47.77 डिग्री 47.77 डिग्री यसरी हामी टिचरहरुले स्टुडेन्ट्सहरुलाई देखाउन सक्छौं र एज अ स्टुडेन्ट्स पनि यो सिक्न सकिन्छ बुझ्न सकिन्छ है हेर्न सकिन्छ त्यसैले हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो है आजको लागि भिडियो यति नै यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा प्लिज कमेन्ट गर्नु होला र एकदमै युजफुल लाग्यो भने प्लिज
सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीभाइहरुमा पनि शेयर गरिदिनु होला। यदि भन्दै हजुरहरु सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।